समयलाई कुर्ने हो समयले जे गराउँछ त्यही हुन्छ यो भाग्यमा जे लेखाएको छ त्यही हुन्छ अब यो भाग्यमा अब चाँडै लेखाएको छ भने चाँडै होला ढिला भने ढिला होला एउटा होला दुइटा भने दुइटा होला होइन त्यो पछाडि चाहिँ एकदमै सेलिब्रिटीको किन बिहा टिक्दैन भन्ने क्वेसन मार्क पनि धेरै आएको छ क्या किन टिक्दैन होला त सेलिब्रिटीको बिहा धेरै खुसी सबभन्दा इम्पोर्टेन्ट चिज हो त्यही भएर चाहिँ यहाँ केही भइहाल्यो भने पनि पब्लिकले चाहिँ सिधै औँला उठाउनु हुन्छ नि उहाँहरूको डिभोर्स भयो जसरी हुन्छ मैले मेरो सम्बन्धलाई चाहिँ टिकाउनु पर्छ भन्ने एउटा भावना पनि हुनुपर्छ दुईजनाबाट तिनजना भएको कहिले देख्न पाउँला हुन्छ रेडिमेड एन्सर छ यसको नमस्ते न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म सृष्टि उपस्थित भइसकेको छु र यति बेला चाहिँ हामी मरियते नामक गीत रिलिज भएको छ यहाँहरूले युट्युबमा गएर चाहिँ नीता ढुङ्गाना या त मरियते या त सचिन रौनियार भनेर सर्च गर्नुभयो भने त गीत भेटाउनुहुनेछ रिलिज भएको छ भर्खरै मात्रै र यसै फिल्मको चाहिँ प्रेस मिटमा छौँ हामी आज र अहिले मसँग कुराकानी गर्नको लागि यही गीतमा एकदमै राम्रो अभिनय गर्नुभएको छ एकदमै उहाँको अभिनयको त तारिफ गरेर हुन्छ नि शब्दै भेट्दिनँ म मेरो डिक्सनरीमा त शब्दै छैन उहाँको अभिनयको तारिफ गर्नै सक्दिनँ अहिले तर म अहिले उहाँलाई वेलकम गर्न चाहन्छु एकदमै राम्रै भएर आउनुभएको छ आज बिहा पछाडि उहाँलाई मैले धेरै पछाडि बिहा पछाडि लगतै भेटाएको थिएँ एउटा इन्टरभ्यूमा तर त्यस पछाडि भनेको चाहिँ आज धेरै पछि ग्यापमा उहाँसँग भेट भएको छ हजुर म कुराकानी गर्दैछु नीता ढुङ्गानाको यहाँलाई धेरै धेरै स्वागत छ धन्यवाद हजुर यो बिहा पछाडि चाहिँ ठ्याक्क कुर्ता साडीहरू धेरै लगाउन थाले जस्तो मलाई लागेको हो कि ए यस्तो मलाई एक त मनपर्ने पहिरन हो होइन कुर्ता चाहिँ फेरि मैले धेरै पछाडि लगाएको म साडी नै लगाएर हिँड्छु अनि आज चाहिँ यसो कुर्ता पहिरिनु भनेर लगाएर हिँडेँ हो अस्ति भर्खर मैले अब कलकत्तामा लिएको थिएँ नयाँ ड्रेस थियो हजुर अनि अब मलाई सहज चाहिँ सजिलो जसरी कम्फर्टेबल हुन्छ जुन ड्रेस लगाउँदाखेरि त्यही भएर यो कम्फर्टेबल लाग्यो लगाएर हिँडेँ ओके म क्यामेरामा पनि रिक्वेस्ट गर्न चाहेन एकदम मजाले देखाइदिनु होला उहाँले चुरा पनि एकदम मिलाएर लगाउनु भएको छ र स्यान्डल पनि त्यस्तै र कानको यो झुम्का त एकदमै हुन्छ नि एकदमै आँखा मेरो बलिरहेको छ क्या त्यसको ब्राइटनेसले होला सायद जस्तो उज्याली नीताजी त्यस्तै गरी कानको यो उज्यालोले झन् धेरै थपेको छ होइन एकदम राम्री भएर आउनुभएको छ फर्स्टमा त मैले कम्प्लिमेन्टबाटै स्टार्ट गर्न चाहेँ होइन अब यो इन्टरभ्यू पछि र हुन्छ नि आज गीत रिलिज भएको छ मरिहत्ते के भन्नुहुन्छ खासमा ओभरअल गीतको एक्सपिरियन्स कस्तो रह्यो धेरै पछाडि नीताजीले म्युजिक भिडियो लिएर आउनुभयो होइन दर्शकले एकदम खोजिराख्नु भएको थियो क्या कहाँ हुनुहुन्छ नीताजी भनेर ग्याप जस्तो पनि भएको थियो ग्यापै गरे हो नि किनभने थाहा छ आफूलाई होइन हजुर कुनै कुनै प्रोजेक्टहरूमा म एकदमै आबद्ध हिसाबले लागिरहेको छु एकदमै ग्याप मिडियासँग त एकदमै ग्याप छु म किन त्यस्तो बिहा पछाडि अलिकति ग्याप राख्नु जरुरी हुन्छ हो बिहा पछाडि ग्याप अब बिहा पछाडि जस्तो म के अरे मिडियामा आएको त कोही पनि छैन होला हजुर एक लहर सर मिडियामा यसरी म फ्यामिलीहरू भएँ दर्शकमाझ फ्यामिलीहरू भएँ र बिचमा अब सबैलाई थाहा छ म आफ्नो प्रोजेक्टको अगाडि हिँडिरहेको छु त्यो भएर मैले त्यसमा मैले चाहिँ ध्यान दिनुपर्छ होइन एज अ मेकर एज अ एक्टर त्यत्रो ठुलो चिज आफूले सोचिसके पछाडि चाहिँ अब त्यता ध्यान दिउँ न केही समय भनेर हामी उतै लागिरहेछौँ त्यो भएर मिडियाको अगाडि फिल्मको काममा एकदम व्यस्त हुनुहुन्छ अहिले अनि बाहिर पनि टुर एकदम गरिराख्नु भएको छ है कामकै विषयमा हजुर त्यसैसम्म जान पाएको छैन हजुर कामकै एकदम धमाधम छ फिल्मलाई लिएर होइन कहाँसम्म पुग्यो त रस दीर्घ थोरै इन्फर्मेसन आज दर्शकहरूलाई दिनु पर्दा कहाँसम्म पुग्यो त रस दीर्घ रसो दीर्घ चाहिँ अब 40% सुटिङ हामीले सकाइसकेका छौँ होइन यसको विषयमा चाहिँ हामी चाँडै नै एउटा केही प्रोग्राम अर्गनाइज गरेर हामीले भन्ने विचारमा थियौँ र गर्छौँ पनि त्यही भएर किनभने यो अरूको प्रोग्राममा आएको हो होइन बिचरा प्रड्युसरले कति पैसा खर्च गरेर हामीलाई कफी खुवाएको छ त्यो हुन्छ नि हलमा पपकर्न भनिसके पछाडि भिडियो बनाउन त्यतिकै दुःख त्यतिकै खर्च गर्ने भएको छ भने मैले आफ्नो फिल्मको धेरै कुरा गरेँ भने यहाँ अलिकति अन्याय हुन्छ र हामी आर्टिस्ट त्यो गर्नु पनि हुँदैन प्रायः म सबै आर्टिस्टलाई पनि रिक्वेस्ट गर्न चाहन्छु किनभने यता छायामा परेर हुन्छ क्या त्यो कारणले काहीँ पनि अहिले अब आफ्नो प्रोजेक्टको बारेमा नबोलम है बहिनी भन्न खोजिया रहेको छु मैले ओके ब्याक टु यही भिडियो मरिहत्ते होइन र हुन्छ नि मरिहत्ते के कुराकानी गर्दा चाहिँ जस्तै लास्ट टाइम हामीले भेटेको चाहिँ यहाँ त्यो भिडियो पछाडि चाहिँ लगत्तै बिरामी पनि हुनुभयो बिहा पछाडि रेखा शाह दिदीको गीत पछाडि होइन त्यो बिरामी भएकै कारणले पनि बिचमा नगर्नु भएको थियो कि म्युजिक भिडियोहरू के थियो किनभने त्यो अपरेसन भइसके पछाडि एपेन्डिक्सको भइसके पछाडि लगभग 2 महिना त
केही गर्नै भएन होइन किनभने त्यो दुखिरहेको रहेछ कि गाह्रो भइरहेको रहेछ आफू जसरी म पहिला खट्थेँ त्यसरी खट्न नसकिने रहेछ केही समय त्यस भए पनि ग्याप भयो त्यस पछाडि फिल्म अनाउन्समेन्ट थियो त्यो त्यस हिसाबले पनि ग्याप भयो अनि बिचमा फाटोफुटो राम्रो यस्तै खालको जस्तो राम्रो शब्द सङ्गीत होइन एउटा राम्रो म्युजिक भिडियो एज अ राम्रो टिम पाएँ भने चाहिँ मैले फाटोफुटो गरिरहेको छु तै पनि त्यो भएर पनि सायद ग्याप लाग्यो आउन सक्छ अहिले एकदम स्वास्थ्य अवस्था यहाँको एकदम ठिक छ अहिले पर्फेक्ट छ पर्फेक्ट छ अहिले त दिनमा चार पाँचवटा म्युजिक भिडियो नि गर्न सक्छु भनेपछि एकदम एक्टिभ मुडमा हुनुहुन्छ अहिले हजुर हजुर ओके र मध्य मर्यादकै कुराकानी गरौँ जस्तै हुन्छ नि यहाँलाई चाहिँ त्यो गीतमा चाहिँ यसो हामीले हेर्दा र दर्शकहरूले हेर्नुभयो भने अब पक्कै पनि थाहा पाउनुहुन्छ यहाँले एकदम हुन्छ नि प्रेग्नेन्ट भएको एउटा फिमेल होइन र एकदम श्रीमानलाई एकदम साथ दिनुभएको एउटा नारी एकदम राम्रो क्यारेक्टर निभाउनु भएको छ जस्तो हुन्छ नि आफू एकदम लभेबल हुन्छ त्यस्तै लभेबल क्यारेक्टर गर्नुभएको छ होइन जस्तै यहाँलाई चाहिँ त्यो म्युजिक भिडियो चाहिँ केले तानेको थियो खास सुरुमा यो चाहिँ एकदम राम्रो छ म गर्छु भन्ने चाहिँ के कारणले लागेको थियो खास हाम्रो मेन त फर्स्ट त यो हाम्रो डिरेक्टरको फोन आएको होइन हजुर निकेशजीको फोन आयो र फोन आइसके पछाडि उहाँले निता यस्तो यस्तो गीत छ किनभने उहाँसँग पहिला पनि काम गरिसकेका हो तर यो किसिमको काम गर्न पाएको थिएनौँ कि एउटा डाँडाकाँडामा यसो नाच्ने यसो एक्सप्रेसन दिने यो त्यो मात्र थियो भने नि मैले अघि भित्र पनि भने त्यही भएर उहाँले राम्रोसँग मेरो फिल्म त हेर्नुभएको एक दुईवटा तर त्यस्तै कमर्सियल फिल्म हेर्नुभयो तर मेरो एक्टिङ बारेमा मेरो मलाई त्यति रहेनछ क्या थाहा रहेनछ क्या होइन अनि त्यो हिसाबले ऊ आयो अब रिकमेन्ड यताउति भएन उहाँले आफूले रेकमेन्ड पनि भन्नु भएन कि उता फ्यामिलीबाट कताबाट रिकमेन्ड आयो तपाईँ नभई हुँदैन रे गर्नु पऱ्यो भन्ने हिसाबको कुरा गर्नुभयो अनि ल नि त भने अनि स्क्रिप्ट पठाउनु भयो डाइरेक्ट त्यो प्रोफेसनली हो नि त प्रोफेसनलिजम त्यहाँबाट देखिन्छ कि प्रोफेसनली उहाँले स्क्रिप्ट पठाउनु भयो स्क्रिप्ट हेरेँ फिल्म गर्नला जस्तो फिल भयो क्या मलाई सर हेरेपछि त स्क्रिप्ट त राम्रो छ गाना सुनेको छैन फेरि होइन त्यस पछाडि गाना सेन्ड गरिदिन्छु ल भन्यो ल र शक्ति सङ्गीत सबै राम्रो छ यसलाई रिभोकल गर्नुपर्छ भन्नुभयो ओके ल गर्छु त्यसरी चाहिँ अप्रोच गरेर चाहिँ मैले यो गीतमा आबद्ध भएँ र गर्दै जाँदाखेरि राम्रो गीत पनि बन्यो र साथसाथै अहिले हेर्दाखेरि वाउ राम्रै रहेछ है राम्रै बनिएछ एउटा सानो सब्जेक्टलाई चाहिँ राम्रो तरिकाले फ्लोमा एकदम इनोसेन्ट हिसाबले खेलाउनु भएको छ डिरेक्टर साहबले होइन अहिले हेर्दाखेरि खुसी लाग्छ राम्रै बनिएको छ भन्ने गीतमा हुन्छ नि हामीले नेताजीलाई प्रेग्नेन्ट भएको अवस्थामा पनि देख्यौँ क्या होइन अनि सिरानी लगाउनु भएको थियो भित्र कुसन सुसन त्यो एउटा प्रेग्नेन्ट वाला लाउने हुँदो रहेछ अनि त्यो हुन्छ नि त्यति बेला चाहिँ कस्तो फिल गर्नुहुन्छ त्यो अभिनय गरिरहँदा केही टिप्स छ त्यस्तो इमोसनल कसरी जाने त्यो सिनहरूमा अनि त्यो प्रेग्नेन्सी हुन्छ नि त्यसलाई कसरी जस्टिस दिने एउटा प्रेग्नेन्ट लेडी कस्तो म जहाँ जान्छु नि म अलिकति अब जस्तो म हस्पिटल गएँ भने कतिचोटि हस्पिटल गइसकेको छु होइन प्रेग्नेन्ट लेडीहरू जस्तो दिदीहरू सुत्केरी हुँदाखेरि डेलिभरी हुँदाखेरि म हस्पिटल गएर बसेको छु मैले फिल गरेको छु नि त दिदीहरूको त्यो दुखाइ पेन होइन आफ्नै दिदीहरूको अनि कतै गएँ बसमा जाँदैछु कुनै अलि अनोखै त्यो हुन्छ नि नौलो खालको क्यारेक्टर देखेँ भने यस्तो क्यारेक्टर गर्दा चाहिँ मजा आउँदो रहेछ नयाँ देखिँदो रहेछ जस्तो मान्छेको आफ्नो चेन्ज हेबिट हुन्छ नि त होइन त्यस्तो त्यस्तो क्यारेक्टरहरू चाहिँ म समाइहाल्छु क्या म हेर्छु मान्छेलाई घुरेर पनि हेर्ने गरेर हुन्छु कतिचोटि मलाई मेरै श्रीमानले कति घुरेर हेरे अरूलाई भन्नुहुन्छ कि तर उहाँलाई त्यो फिल छैन कि कुनै यस्तो यस्तो क्यारेक्टर होस् होइन यस्तो क्यारेक्टर मैले पाएँ भने चाहिँ यो टाइपको म चाहिँ एउटा यो टाइप क्यारेक्टर म गर्छु भनेर म हेरिरहेको हुन्छु कि जस्तै पागलको क्यारेक्टर गर्नु पऱ्यो या प्रेग्नेन्ट लेडीको क्यारेक्टर या कुनै कुनै ब्ला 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 मान्छेहरू चाहिँ म जज गरेर बस्छु एकोरे हेर्ने मेरो बानी छ क्या त्यो चिजले पनि मलाई फाइदा दिएको छ जस्तो बडी ल्याङ्ग्वेज होइन इमोसन आफूले भोग्नु पर्दैन कि अरूको भोगाइबाट पनि आफूले काम गर्न सकिँदो रहेछ भन्ने फिल चाहिँ भएको थियो र त्यो समय पनि त्यही हो एज अ प्रेग्नेन्ट लेडीको क्यारेक्टर गर्दाखेरि मेरो दिदीको सम्झिएँ होइन आफन्तजनको सम्झेँ हस्पिटल जाँदाखेरि त्यो दुखाइ त्यो पिर अनि अलिकति केही एक्सिडेन्ट तलमाथि भयो भने त्यहाँको त्यो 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 किसिमको स्याडनेसहरू सबै चिजहरू चाहिँ आँखाले देखेको चिजलाई चाहिँ मैले आफ्नो जीवनमा क्यारेक्टरमा उदाहरण हजुर अब त्यो हुन्छ नि धेरैको चाहना पनि होला होइन दर्शकहरूले कमेन्ट पनि गरिराख्नुहुन्छ अनि म एज अ जर्नलिस्ट यो सोध्नै पर्ने क्वेसन हुन्छ होइन अब रियलमा यो फिल गर्ने बेला कहिले आउला होइन नेताजीलाई अब हामी दुईजनाबाट तिनजना भएको कहिले देख्न पाउँला हुन्छ रेडिमेड एन्सर छ यसको हाम्रो रेडिमेड क्वेसन जस्तो प्लानिङ केही गर्नुहुन्न होइन समयलाई कुर्ने हो
समयले जे गराउँछ त्यही हुन्छ यो भाग्यमा जे लेखेछ त्यही हुन्छ अब यो भाग्यमा अब चाँडै लेखेछ भने चाँडै होला ढिला भने ढिला होला एउटा होला दुईटा भने दुईटा होला हैन तर हामीले चाहेर मात्र हुने चीज होइन कि सबै चीजको मिश्रण हुनु पर्यो त्यो कारणले गर्दाखेरि भाग्य त लेखिसकेका छ भगवानले तर सही समय चाहिँ कुरेर बस्ने हो त्यो समयमा थाहा पाइहाल्नुहुन्छ लुक्ने कुरा हैन जस्तै हुन्छ नि रहर हुन्छ नि जस्तै प्रियङ्काजीले भन्नुभएको थियो कि मलाई दुईटा सन्तानको चाहिँ एकदमै रहर छ भनेर भन्ने गर्नुभएको थियो होइन यहाँलाई चाहिँ के छ त दुईटा सन्तान एउटा सन्तान एउटा दुईटा भन्ने छैन नारी भएर जन्मिसके पछाडि पूर्णता भनेको आफू आफ्नो गर्भबाट जन्माएको बच्चा भइसके पछाडि चाहिँ पूर्णता हुन्छ भन्ने शास्त्रमा पनि उल्लेख छ यो कुराहरू होइन त्यही चिजलाई म फलो गर्ने हो आफू पूर्ण हुन चाहन्छु कुनै न कुनै दिन कुनै न कुनै समय होला एउटा दुईटा त्यसको त्यो चाहिँ छैन जस्तो इमेजिनेसन या मेरो यस्तो सपना या यो भन्ने छैन मलाई छोरा छोरी के पाउँछु यताउति रहर हुँदैन त्यस्तो केही पनि छैन केही छैन जे भगवान्ले अब स्वीकारेर दिनुहुन्छ ल तिमीहरूको भागमा जे छ त्यही एक्सेप्ट गर्छु त्यसको लागि राइट समय आउनु पर्यो ओके अब थोरै म हुन्छ नि अहिलेको इन्डस्ट्रीमा भइरहेको अनगोइङ इस्युजको बारेमा पनि यहाँलाई सोध्न चाहन्छु होइन जस्तै हुन्छ नि धेरै जस्तो दर्शकहरूलाई चाहिँ के पनि भ्रम छ या त उहाँहरूको मेन्टालिटी कस्तो पस्याएको छ मलाई त्यो थाहा भएन होइन यहाँले क्लियर गरिदिनु होला तर धेरै चाहिँ के भन्नुहुन्छ भने इन्डस्ट्रीमा चाहिँ प्रायः जस्तो हिरो हिरोइनको सेलिब्रिटीको भनौँ न मेनली चाहिँ सेलिब्रिटीको चाहिँ बिहा धेरै टिक्दैन भनेर पनि भन्नुहुन्छ कि अहिले जो हिरोइनको बिहा डिभोर्सको कुरा आयो नि त्यो पछाडि चाहिँ एकदमै सेलिब्रिटीको किन बिहा टिक्दैन भन्ने क्वेसन मार्क पनि धेरै आएको छ क्या किन टिक्दैन होला त सेलिब्रिटीको बिहा धेरै सेलिब्रिटीको मात्र होइन कि त्यो म दर्शकहरूलाई चाहिँ के अरे इन्फर्म गर्न चाहन्छु कि तपाईँको घर जुन बिचमा छ तपाईँको छरछिमेकलाई हेर्नुहोस् एकचोटि साइडमा त्यहाँ कुनै न कुनै चाहिँ सिङ्गल महिला हुन्छ नि होइन त्यहाँ डिभोर्स गरेर बसेको हुन्छ नि कुनै प्रोफेसनमा जानुहोस् कुनै जेमा जानुहोस् तर त्यो देखिने चिज भएन नि त हामी चिन्दैनौँ कसैलाई पनि एकअर्कालाई उनीहरूको पर्सनल लाइफको बारेमा हामीलाई थाहा हुँदैन तर हामी सेलिब्रिटी अब जस्तो म नीता ढुङ्गाना मेरो यत्रो सानो म बालकलाकारदेखि अहिले म यो एजमा आइसकेँ यो समयमा आइसकेँ लगभग मेरो बारेमा तपाईँलाई सबै कुरा थाहा छ कि तर सृष्टिको बारेमा थाहा छैन होइन र किनभने उहाँले आफ्नो लाइफलाई प्रेजेन्ट गर्नुभएको छैन उहाँले आफ्नो विगत आफ्नो प्रेजेन्ट आफ्नो समय गएका समयहरूलाई प्रेजेन्ट गर्नुभएको छैन अनि कसरी थाहा पाउनुहुन्छ दर्शकहरूले है त्यही हो हामी देखिन्छौँ हाम्रो भोगाई हाम्रो सबै चिज चित्रण हुन्छ र तपाईँले देख्नुहुन्छ र तपाईँले भन्ने मौका पाउने हो नत्र अधिकांश चाहिँ अहिले चाहिँ सबैतिर नेपालमा मात्र होइन होइन काठमाडौँमा मात्र होइन सेलिब्रिटीले मात्र होइन संसारभरि नै अहिले धेरै जस्तो चाहिँ डिभोर्सको केसहरू सिङ्गल महिलाहरू धेरै हुनुहुन्छ यसलाई चाहिँ ठुलो इस्यु बनाइराख्नुपर्छ जस्तो लाग्दैन मलाई जिन्दगीमा एकचोटि आफूले पाएको लाइफ हो आफ्नो तरिकाले जिउन दिउँ न जस्तो मलाई मिङ्गल भएर मलाई जिउने इच्छा छ म यसमै खुसी छु नि मलाई आनन्द छ यसमा म यसमै जिउन चाहन्छु कसैलाई म सिङ्गल भएर किनभने भोगाई या उनीहरूको आफ्नो प्रब्लम्स या के स्टेप बाई स्टेप त मान्छेको जीवन परिवर्तन भइरहन्छ नि त त्यो चिज एडजस्ट गर्न सकिनँ होला छुट्टिनु भयो होला होइन र तर सबैको लाइफ त्यही हो होइन आफू कसरी खुसी हुने खुसी सबभन्दा इम्पोर्टेन्ट चिज हो आफू कसरी खुसी हुने आफू कसरी खुसी भएर अगाडि बढ्ने तर त्यो खुसी यति हो कि अरूलाई धेरै नराम्रो प्रकोप नपरोस् अरूलाई दुःखी बनाएर अरूलाई चाहिँ नराम्रो बनाएर आफू खुसी हुने होइन अरूलाई पनि खुसी बनाउने कोसिस गर्ने र आफू पनि खुसी हुने तपाईँ जसरी खुसी हुन चाहनुहुन्छ त्यसरी नै हुनुहोस् र समाजमा पनि एज अ सेलिब्रिटीको हिसाबले चाहिँ म भन्दैछु समाजमा पनि हामीले ल ठिक छ म सिङ्गल हुन चाहन्छु भन्यो भने छ मेरो सोच छ भने चाहिँ हामीले पोजिटिभ प्रतिक्रिया दिएर पोजिटिभ हिसाबले कन्भिन्स गराएर दर्शकलाई होइन त्यो हिसाबले चाहिँ मोटिभेटर चाहिँ बन्न जरुरी छ ना कि हामी गाली खाने ना कि दुनियाँले जे पनि भनेर हामी पचाउने त्यो होइन कि दर्शकलाई कसरी हामीले चाहिँ मोटिभेट गर्ने हरेक चिजमा होइन त्यो चिज नराम्रो मात्र होइन राम्रो पक्षहरू पनि धेरै हुन्छन् त्यो चिजले हामी सेलिब्रिटीले चाहिँ दर्शकलाई कन्भिन्स गर्न जरुरी छ किनभने हाम्रो सबै चिज भनेको दर्शक नै हो दर्शकले नै यहाँसम्म पुऱ्याइदिनुहुन्छ हाम्रो सबै भित्री कुरा दर्शकलाई इच्छा चाहना हुन्छ जान्नको लागि होइन त्यो भएर दर्शकलाई चाहिँ हामीले कसरी चाहिँ क्लियर गर्ने भन्ने त्यो हाम्रो हातको कुरा हो तर मान्छे हो खुसी हुन सक्छ हुनुपर्छ जसरी हुन्छ ओके भनेपछि नीताजीले भनेअनुसार पब्लिक फिगर भएकोले चाहिँ बाहिर देखिने हो प्रेजेन्ट हुने हो त्यही भएर चाहिँ यहाँ केही भइहाल्यो भने पनि पब्लिकले चाहिँ
सिधै औँला उठाउनु हुन्छ नि उहाँहरूको डिभोर्स भयो या त होइन कि छुट्टिनै पर्छ भन्ने होइन होइन किनभने हामीले बिहेमा मैले बिहे गरेँ बिहे गरिसके पछाडि चाहिँ जसरी हुन्छ मैले मेरो सम्बन्धलाई चाहिँ टिकाउनु पर्छ भन्ने एउटा भावना पनि हुनुपर्छ दुवै तर्फबाट होइन त्यत्रो बुवा आमाको पैसा खर्च गरेर होइन बिहे भन्ने छितिमिति हुने चिज होइन नि त हरेक चिज जो जोड्नुपर्छ बुवा आमाको पैसा खर्च गरेर आफ्नो मेहनत खर्च गरेर इष्टमित्र सबैलाई साँची राखेर आगोलाई साँची राखेर जब हामी बिहे गर्छौँ नि त्यो चिजलाई चाहिँ हामी निरन्तरता दिनुपर्छ इन्डिङसम्म जानुपर्छ भन्ने चाहिँ सोच हो है फेरि मेरो सकेसम्म कसैको पनि डिभोर्स नहोस् कसैले पनि विवाह गरिसके पछाडि चाहिँ छुट्नुपर्ने त्यो दिनै नआओस् जस्तोलाई कि बिहे नै नगर्ने त्यो चाहिँ फिल हुन्छ मलाई तर आफ्नो इच्छा आफ्नो जसरी मैले अघि भने त्यही कुरा दोहोऱ्याइराख्नु म चाहन्न जस्तै अलमोस्ट एक वर्षको अनुभव त यहाँलाई भइसक्यो वैवाहिक जीवनको होइन जस्तै यो एक वर्षको अन्तरालमा चाहिँ यहाँले हुन्छ नि एउटा हस्बेन्ड वाइफभित्रमा चाहिँ होइन कस्तो टाइपको एउटा कम्प्रोमाइज भनौँ या त एउटा अन्डरस्ट्यान्डिङ भनौँ कस्तोसम्मको हुनुपर्ने रहेछ एउटा सक्सेसफुल म्यारिजको लागि चाहिँ कम्प्रोमाइज दुवैजनाले गर्नु जरुरी छ होइन अब जस्तो विवाह बन्धन भनेको को एउटा नचिनेको पात्र कसै नचिनेको घरमा गएर उसले आफूलाई प्रुफ गरेर बस्नुपर्ने हो नि त होइन र त्यो भइसके पछाडि दुईवटा परिवार जोडिने कुरा हो यो भनिसके पछाडि सबैले कम्प्रोमाइज गर्नुपर्छ कि त्यहाँ होइन मैले अलिकति मिस्टेक गरेँ भने मलाई ए छोरी यस्तो भयो भनेर औँला उठाउने मेरो सासु आमा आमा जस्तै सासु आमा हुन जरुरी छ मलाई गल्ती गर्दा गाली गर्ने राम्रो गर्दा स्याबास दिने होइन त्यही अनुसारले मेरो श्रीमान त्यस्तो हुन जरुरी छ मेरो श्रीमानलाई के मन पर्दैन त्यो म गर्दिनँ नि म किन गर्छु र मैले आफ्नो इच्छाले हो मेरो आफ्नो इच्छाले म गर्छु किन गर्नु पऱ्यो र होइन मैले केही चिज मैले मिनिमाइज गर्दाखेरि मेरो श्रीमान खुसी हुनुहुन्छ भने मलाई कुनै प्रब्लम छैन त्यो चिजमा कम्प्रोमाइज गर्न सकिन्छ श्रीमानले पनि श्रीमतीलाई कसरी खुसी राख्ने उसलाई के मन पर्दैन त्यो चिज अलिकति माइनस गरिदियो भने त्यो चिजमा खुसी हुन सकिन्छ भनेपछि अन्डरस्ट्यान्डिङ हो क्या सबै चिज भनेको अन्डरस्ट्यान्डिङ हो म्युचुअल अन्डरस्ट्यान्डिङ कसरी आफूले कन्ट्रोल गर्ने कसरी खुसी बनाउने या के गर्दा हदसम्म चाहिँ मेरो परिवार खुसी हुन्छ के गर्दा हुँदैन भन्ने त्यो आफैले जान्नुपर्ने कुरा हो इभन बुहारीको लागि मात्र होइन त्यो श्रीमान श्रीमती बच्चा बच्ची सासु ससुरा होइन आमा बुवा सबैको लागि हो यो चाहिँ सबले एकअर्कालाई बुझ्न र थोरै भए पनि कम्प्रोमाइज गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ थ्याङ्क यू सो मच कति राम्रो कुरा गरौँ एकदम सत्य वचन बोल्नुभयो होइन थ्याङ्क यू सो मच निताजी हामीलाई समय दिनुभयो र अन्त्यमा मरिहत्तेको बारेमा लास्टमा हाम्रो दर्शकहरूलाई केही इन्फर्मेसन दिन चाहनुहुन्छ मरिहत्ते एकदमै राम्रो म्युजिक भिडियो बनाएको छ होइन मैले भन्दाखेरि पनि आउने सञ्चारकर्मीदेखि लिएर जो गेस्टहरू सिनियर गेस्टहरू आउनु भएको थियो उहाँले राम्रो प्रतिक्रिया दिनुभयो र रिलिज भइसकेको छ युट्युबमा एकचोटि जानु हेर्नु मरिहत्ते भनेर सर्च गर्नु या निता ढुङ्गाना भनेर सर्च गर्नु हो भने मरिहत्ते आइहाल्छ एकदमै राम्रो फ्यामिली केमिस्ट्री देखिएको छ भिडियोमा कहीँ कतै कदम कदाचित तपाईँहरूलाई पनि टच हुनसक्छ त्यो सब्जेक्टले त्यही भन्न चाहन्छु सपोर्ट गर्नु माया गर्नु जय सिनेमा Thank you so much. Thank you so much.